नमस्कार साथीहरू, तपाईँहरूलाई पुनः स्वागत छ मोबाइल रिपेयरिङ कोर्समा। आज हाम्रो यो दोस्रो दिन हो र हामी मोबाइल फोनको पेशागत परिचयमा छौँ र आज त्यसैको दोस्रो दिन पनि हामी त्यसैलाई निरन्तरता दिन्छौँ। हामीले पहिलो दिनमा मोबाइल फोनको इतिहास र मोबाइल फोनको परिचयको बारेमा हेऱ्यौँ र आज हामी डे 2 मा पेशागत परिचय भित्रै रहेर हामी बाँकी रहेका विषयवस्तुहरूलाई हेर्छौँ, जसमा हामीसँग छ, मैले एउटा स्लाइड बनाएर राखेँ आजको विषयहरूलाई हेरौँ। र एक दिनमा हामीसँग छ विश्वको पहिलो स्मार्टफोन, यसको बारेमा हामी जसरी बुझ्छौँ। त्यसपछि विश्वको पहिलो एन्ड्रोइड फोन कुन थियो, मोबाइल फोनको केही लोकप्रिय अपरेटिङ सिस्टमहरू, केही फुल फर्म्सहरू छ हामीसँग। त्यसपछि हामीसँग छ मोबाइल फोनको पुस्ता यानि जेनेरेसन, र त्यसपछि आजको हाम्रो यो कोर्स समाप्त हुन्छ है। अब हेरौँ, हामीले डे 1 मा हामीले के पढेका थियौँ भनेपछि हामी हेरौँ, इन्ट्रोडक्सन अफ मोबाइल फोन भनेको मोबाइल फोनको परिचय थियो हामीसँग। यो मोबाइल फोनको परिचय यो छ हैन। अनि त्यसपछि स्टोरी अफ मोबाइल फोनको इतिहास थियो। हेर्नु यो जसमा मोबाइल फोनको निर्माता, मोबाइल फोनको फिगर हामी देखाएका थियौँ तपाईँहरूलाई। निश्चित रूपमा यो तपाईँहरूले याद राख्नुपर्ने हुन्छ। यो सिटिबिटीको स्किल टेस्टमा यी प्रश्नहरू आउने गर्छन् प्रायःजसो, मोबाइल फोन कसले बनाएको थियो र कहिले बनाएको थियो भन्ने कुराहरू। अब त हामी लागौँ आजको दोस्रो सेसनतिर, डे 2 विश्वको पहिलो स्मार्टफोन हेरौँ। अब मैले पढ्नुभन्दा पनि मैले यसमा अडियो सेट गरेर राखेको छु, यसलाई हेरौँ। 3 विश्वको पहिलो स्मार्टफोन सन् 1990 मा इन्टरनेसनल बिजनेसमा चेन कम्पनीका इन्जिनियर खेनोभा नामक वैज्ञानिकले बनाएका थिए। यसको प्रदर्शन यसै सालको आखिरीतिर नोभेम्बर महिनामा खन्डेस कम्प्युटर इन्डस्ट्री ट्रेड शोमा गरिएको थियो। पछि सन् 1994 मा यो स्मार्टफोनलाई सुधार गरेर साइमन पर्सनल कम्युनिकेटर को नामबाट बजारमा ल्याइएको थियो। यसमा फेसेस, इमेल्स, एड्रेस बुक, क्यालेन्डर, अपोइन्टमेन्ट शेड्युलर, क्याल्कुलेटर, वर्ल्ड टाइम क्लक एन्ड नोटप्याड र म्याप्स जस्ता अत्याधुनिक सुविधाहरू उपलब्ध गराइएको थियो। यसमा एडभान्स टेक्नोलोजीबाट निर्मित लेन बैट्रीको प्रयोग गरिएको थियो। हेर्नुभयो, विश्वको पहिलो स्मार्टफोन सन् 1990 मा बनेको थियो। IBM कम्पनीले बनाएको थियो, तपाईँहरूले सुनिहाल्नुभयो, जसको फुल फर्म इन्टरनेसनल बिजनेस मेसिन थियो हैन। IBM कम्पनीको इन्जिनियरहरूले बनाएको थियो त्यसलाई। र पछि सन् 1994 मा यो स्मार्टफोनलाई सुधार गरेर साइमन पर्सनल कम्युनिकेटर भनेर बजारमा ल्याइएको थियो। यो विश्वको पहिलो टच स्क्रिन फोन थियो र यसमा कुराकानीसँगै फ्याक्स, इमेल, एड्रेस बुक, क्यालेन्डर, अपोइन्टमेन्ट शेड्युलर, क्याल्कुलेटर, वर्ल्ड टाइम क्लक र नोटप्याड र त्यसमा थप म्याप्स पनि उपलब्ध थियो। त्यसैले यो विश्वको पहिलो स्मार्टफोनको रूपमा यसलाई चाहिँ गनिन्छ। यो एडभान्स टेक्नोलोजीबाट निर्मित लिथियम आयन ब्याट्रीको प्रयोग यसमा गरिएको थियो हैन। अब हामी दोस्रो हेरौँ, विश्वको पहिलो एन्ड्रोइड फोन कुन थियो र कहिले लन्च भयो। 4 विश्वको पहिलो एन्ड्रोइड फोन सन् 2008 मा मोबाइल कम्पनीले ट्रेन नामबाट लन्च गरेको थियो। यसलाई युनाइटेड स्टेट्स र युरोपमा मोबाइल 1 र पोल्यान्डमा एन्ड्रोइड 1 भनेर चिनिन्थ्यो। सुन्नुभयो तपाईँहरूले, विश्वको पहिलो एन्ड्रोइड फोन सन् 2008 मा HTC मोबाइल कम्पनीले बनाएको थियो, जसले HTC ड्रिम नामबाट निकालेको थियो। यसलाई युनाइटेड स्टेट्स र युरोपमा टी मोबाइल जीवन र पोल्यान्डमा इरा जीवन भनेर चिनिन्थ्यो। यो नै विश्वको पहिलो एन्ड्रोइड फोन थियो। अब हेरौँ मोबाइल फोनका केही लोकप्रिय अपरेटिङ सिस्टमहरू। तपाईँहरूलाई थाहा नै छ, सबको हातमा अहिले स्मार्टफोनहरू र एन्ड्रोइड ओएस बेस्ड फोनहरू छन्, जसको रिलिज डेट 2008 मा गुगलले गरेको थियो भने अहिले लेटेस्ट भर्जन 12 एन्ड्रोइड भर्जन 12 चलिरहेको छ। अनि एप्पलको iOS अर्को छ
जुन 2007 मा एप्पलले लन्च गरेको थियो र अहिले यसको लेटेस्ट भर्जन 15 एबभ छ। त्यस्तै ब्ल्याकबेरी ओएस 1979 मा रिसर्च इन मोसन कम्पनीले बनाएको थियो, जसको अहिले लेटेस्ट भर्जन 10 रनिङ छ भने। त्यस्तै टिजन ओएस 2012 मा लन्च गरिएको छ, जसको लेटेस्ट भर्जन 3 ओभर छ। 1.6 मा हेरौँ विश्वमा पाइने मोबाइल फोनको प्रकारहरू। यो मेन प्रश्नहरू हुन्छ, यसलाई बुझ्नुपर्ने हुन्छ एउटा टेक्निसियनले, र स्किल टेस्टमा पनि धेरै सोधिने प्रश्नहरूमा मध्ये यो पर्छ। विश्वमा 4 किसिमको मोबाइल फोनको प्रयोग भएको पाइन्छ, जसमा जिएसएम, सिडिएमए, टिडिएमए र पिडिएमए भनेर पाइन्छ, जसको फुल फर्म यहाँ लेखिएको पनि छ। ग्लोबल सिस्टम फर मोबाइल कम्युनिकेसन जिएसएम, कोड डिभिजन मल्टिपल एक्सेस सिडिएमए, टाइम डिभिजन मल्टिपल एक्सेस टिडिएमए र पकेट डिभिजन मल्टिपल एक्सेस पिडिएमए भनेर फुल फर्म लेखिएको पनि छ। अब यसको बारेमा अलग अलग यसका फङ्सन्सहरूलाई चाहिँ नै बुझ्दै जाँदाखेरि धेरै लामो हुन्छ, र नेपालमा यी जिएसएम र सिडिएमए बाहेक अरू मोबाइल फोनहरू उपलब्ध छैन, त्यसैले खासै बुझ्न पनि जरुरी छैन यसलाई। त नेपालमा पाइने मोबाइल फोनको प्रकारहरू हेरौँ हामी। नेपालमा 2 किसिमको मोबाइल फोनको प्रयोग भएको पाउँछौँ हामीले, हैन। अब तपाईहरुलाई लाग्न सक्छ फेरि मोबाइल फोन त हामीले स्यामसङ बोकेका छौँ, एलजी बोकेका छौँ, हैन, अनि एचटिसीहरू अनि आइफोन बोकेका छौँ भन्ने लाग्न सक्छ। त्यो ब्रान्ड हो, वास्तवमा त्यो एउटा के हो, मोबाइलको ब्रान्डहरू हो, कम्पनीहरू हुन्। तर यो टाइप हामी किसिम भनेको यो चाहिँ के भने उनीहरू कुन बेसमा काम गर्छन् भन्ने कुराहरू हुन्, हैन, कसरी फङ्सन गर्छन् भन्ने कुराहरू हुन्छ यसमा, यो प्रकारमा। त एउटा जिएसएम छ, सिडिएमए छ, हैन। अब जिएसएम भनेको के हो भन्ने कुराहरू तपाईहरुले बुझिसक्नुभयो, माथि नै फुल फर्ममा छ। ग्लोबल सिस्टम फर मोबाइल कम्युनिकेसन भनेको जिएसएम, यानि संसारको जुनसुकै कुनामा त्यो मोबाइल फोनलाई लगेर गएर त्यो देशको सिम कार्ड हाल्यो भने एक्सेस हुन्छ, चल्छ, हैन। त्यसलाई जिएसएम टाइपको फोन भन्छ। 2 नम्बरमा छ सिडिएमए। सिडिएमए भनेको कोड डिभिजन मल्टिपल एक्सेस, यानि कुनै देशमा एउटा निश्चित नेटवर्क कम्पनीको मार्फतमा सञ्चालन हुने मोबाइल फोन जुन अन्य देशमा गइसकेपछि त्यो देशको सिम कार्डलाई त्यसले एक्सेप्ट गर्दैन, जसलाई सिडिएमए भनेर भनिन्छ, सिडिएमए टाइप। त यहाँ केही अन्तरहरू छ जिएसएम र सिडिएमएमा। जिएसएममा सिम कार्ड लाग्छ, हैन, भने सिडिएमएमा रिम आरयुम कार्ड लाग्छ। जिएसएममा आइएमईआई नम्बर हुन्छ, एस लेखेको छ यहाँ, भने त्यस्तै सिडिएममा इएसएन नम्बर हुन्छ, हैन। जिएसएममा आइएमईआई नम्बर सुरु 3, 8 र 9 बाट हुन्छ भने इएसएनमा 0, 1 बाट सुरु भएको हुन्छ। सिडिएमएमा ब्याट्री ब्याकअप यसको लामो हुन्छ, लामो समयसम्म ब्याट्री ब्याकअप लिन्छ भने यसमा चाहिँ ब्याट्री ब्याकअप कम हुन्छ, सिडिएमएमा ब्याट्री ब्याकअप कम हुन्छ। अनि जिएसएममा फ्रिक्वेन्सीको रेन्ज अलिक कम हुन्छ भने सिडिएमएमा फ्रिक्वेन्सीको रेन्ज बढी हुन्छ। त्यसैले गर्दा फ्रिक्वेन्सीको रेन्ज यसको बढी हुने गर्दा ब्याट्री बढी खान्छ, त्यसैले ब्याट्री ब्याकअप कम हुन्छ। र जिएसएममा फ्रिक्वेन्सीको रेन्ज कम हुने कारणले गर्दा यसले ब्याट्री कम खाने गर्छ स्ट्यान्ड बाई टाइममा पनि, त्यसैले ब्याट्री बढी लामो समयसम्म ड्युरेबल हुन्छ। त्यस्तै केही फुल फर्महरू छ यहाँ हेरौँ हामी। सिम, एसआइएम भनेर बनाएको छ। सिमको फुल फर्म हुन्छ सब्सक्राइबर आइडेन्टिटी मोड्युल भनेर। अर्को आइएमईआई भनेको छ, जसको फुल फर्म इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी भन्छ। रिम छ, आरआइएम, यसको फुल फर्म रिमुभेबल आइडेन्टिटी मोड्युल भन्छ। आरयुआइएम छ, जसको फुल फर्म रिमुभेबल युजर आइडेन्टिटी मोड्युल भन्छ। यो सिडिएमएमा लाग्ने कुराहरू हुन्। जस्तै इएसएन छ, इलेक्ट्रोनिक सिरियल नम्बर भन्छ, यो सिडिएमएमा लाग्ने कुराहरू। यिनी चिजहरू, यी फुल फर्महरू याद गर्नुपर्छ स्किल टेस्टमा, यिनीहरू धेरै आउने प्रश्नहरू हुन्छन्। अब हामी मोबाइल फोनको पुस्तातिर जाउँ, मोबाइल फोनको जेनेरेसनलाई बुझौँ। मोबाइल फोनको वास्तवमा जेनेरेसन भनेको के हो, हैन, यसको नामाकरण कसरी भयो, यो कुन जेनेरेसन छ अहिले, त्यसलाई हेरौँ।
यसमा चाहिँ मैले अडियो सेट गरेर राखेको छु। अब 8 मोबाइल फोनको पुस्ता। मोबाइल फोनको उत्पत्तिकालदेखि हालसम्म भएको विकासक्रमलाई मोबाइल फोनको पुस्ता भनिन्छ। यसको विकास हालसम्म 1 देखि 5 सम्म भएको छ। मोबाइल फोनको पुस्तालाई सही अर्थमा भन्ने हो भने यो दूरसञ्चार जगतले गरेको विकासको एउटा रूप हो। दुनियाँमा जसो जसो दूरसञ्चार जगतले विकास गर्दै गएको छ, त्यसै मोबाइल कम्पनीहरूले त्यो नेटवर्कसँग मेल खाने मोबाइल फोनको विकास गरेको हुन्छ। त्यसैलाई हामी मोबाइल फोनको पुस्ता भनेर बुझ्ने गर्दछौँ। हेरिहाल्नुभयो मोबाइल फोनको पुस्ता यानि जेनेरेसन भनेको के हो भनेको तपाईँहरूले हेरिहाल्नुभयो। यो वास्तवमा मोबाइल फोनको पुस्तालाई हामीले नेटवर्क कम्पनीहरूको चाहिँ तपाईँको यो डेभलपमेन्टसँग जोडेर हेर्न सक्छौँ। सिधा त्यसैसँगको सम्बन्ध छ यसमा। जब नेटवर्क कम्पनीहरूले नयाँ आफ्नो दूरसञ्चार प्रणालीको विकास गर्दै जान्छन्, त्यसैसँगै चाहिँ मोबाइल कम्पनीहरूले पनि आफ्नो टेक्नोलोजीमा परिवर्तन ल्याउँदै जान्छन् र त्यो तपाईँको दूरसञ्चार प्रणालीलाई सपोर्ट गर्ने खालको मोबाइलहरू चाहिँ निर्माण गर्दै जान्छन् र त्यही अनुसार चाहिँ नै मोबाइलको जेनेरेसन पनि परिवर्तन हुँदै जान्छ। अब हामी अगाडि हेरौँ फर्स्ट जेनेरेसन हैन, यसले के सुविधा दिएको थियो, कहिले यसको चाहिँ यो लन्च भएको थियो, कहिले निर्माण गरिएको थियो, यसको बारेमा हेरौँ। यसले वायरलेस दूरसञ्चारको जगतमा नयाँ परिवर्तन ल्याएको थियो। यो संसारको पहिलो वायरलेस दूरसञ्चार प्रणाली थियो। यसको आविष्कार सन् 1979 मा गरिएको थियो भने यसले आफ्नो व्यावसायिक सुरुवात अमेरिकामा सन् 1980 मा गरेको थियो। यो एउटा एनालग दूरसञ्चार प्रणालीमा आधारित टेलिकम्युनिकेसन प्रणाली थियो। यसमा मात्र आवाजको आवत जावत हुने गर्दथ्यो। फर्स्ट जेनेरेसनमा खालि एउटा भोइस कम्युनिकेसन मात्रै हुने गर्दथ्यो। यसमा कुनै त्यस्तो फिचर्सहरू अहिलेको जस्तो थिएन र यो त्यो बेलाको एउटा परिवर्तनकारी दूरसञ्चार प्रणाली थियो हैन। त्यो बेलाको एकदमै एडभान्स थियो त्यो, किनभने त्यो जमानामा वायरलेस टेक्नोलोजीको विकास भइसकेको थिएन। जहाँ मानिसहरूले खालि एउटा ल्यान्डलाइनहरूको प्रयोगबाट चाहिँ कुराकानीहरू गर्ने अवस्था थियो। त्यो बेलामा यसले एउटा क्रान्तिकारी परिवर्तन ल्याएको थियो। अब सेकेन्ड जेनेरेसनको बारेमा हेरौँ। यो मोबाइल नेटवर्क सन् 1991 मा फिनल्यान्डमा रेडियो लेन्जा नामक कम्पनीले डसन स्ट्यान्डर्डमा व्यावसायिक सुरुवात गरेको थियो। यसको मुख्य विशेषता भनेको आफ्नो पूर्ववर्ती टेलिकम्युनिकेसन प्रणाली भन्दा आधुनिक र नयाँ प्रविधिमा विकास गरिनु थियो। एक मोबाइल नेटवर्क प्रणालीमा मात्र कुराकानी हुन्थ्यो र सिग्नल एनालग थियो भने यो नेटवर्क पूर्णतया डिजिटल सिग्नल थियो भने यसमा शोर्ट मेसेज सर्भिस, मल्टिमिडिया मेसेज सर्भिस र टेक्स्ट मेसेज जस्ता सेवाहरू उपलब्ध थिए। सुन्नुभयो हजुरहरूले सेकेन्ड जेनेरेसनमा के फरक थियो फर्स्ट जेनेरेसनको मोबाइलभन्दा? फर्स्ट जेनेरेसनको मोबाइलमा खालि हामीले कुराकानी गर्न सक्थ्यौँ भने सेकेन्ड जेनेरेसन तपाईँको फुल्ली डिजिटलाइज थियो। यसमा एसएमएस अनि एमएमएस र पिक्चर मेसेज जस्ता सुविधाहरू पनि यसमा उपलब्ध थिए र सिडिएमए बेस्ड डिजिटल सेलुलर टेक्नोलोजीको सुरुवात पनि यही समयमा भएको थियो, जसलाई क्वालकम कम्पनीले विकास गरेको थियो हैन। त अगाडि जाउँ हामी हेरौँ फेरि थर्ड जेनेरेसनमा। संसारमा पहिलो 3G नेटवर्क सन् 1998 मा उत्तर अमेरिका, दक्षिण कोरिया, जापान, अस्ट्रेलिया र न्युजिल्यान्ड सुरु गरिएको थियो। यसको डाटा ट्रान्सफरको दर 144 बिट्स थियो र पछि गएर यसले आफ्नो क्षमतामा विकास गर्दै जाँदा यसको डाटा ट्रान्सफर दर कयौँदेखि 2 नब्सम्म भएको थियो। यसरी यसको डाटा ट्रान्सफर दरको वृद्धिसँगै यो डेस्कटप र कम्प्युटरमा मोबाइल मोडेम प्रविधिको रूपमा विश्वमा पहिलो पटक इन्टरनेट चल्न सफल भयो। यसै समयमा सेना 2000 फोनको सुरुवात गरिएको थियो। सुन्नुभयो उहाँहरूले 2G भन्दा 3G एडभान्स टेक्नोलोजीको थियो। यसको सुरुमा 144 किलोबाइट्स पर सेकेन्डको स्पिड थियो भने पछि गएर यसलाई 2 MBPS सम्म चल्ने बनाइयो। यही नेटवर्कको विकाससँगै हाम्रो कम्प्युटर मोबाइल मोडेम प्रविधिको रूपमा विश्वमा पहिलोपटक इन्टरनेट चल्न सफल भयो भन्ने कुरा हामीले चाहिँ नि हेऱ्यौँ। अब 4G जुन अहिले रनिङै छ 4G पनि हैन।
चारको मोबाइल नेटवर्कको सुरुवात सन् 2008मा भएको थियो। पछि सन् 2009 र 2011मा यो नेटवर्क पुरै संसारमा फैलियो। यसको डाटा ट्रान्सफर दर 100 मेगाबिट्सदेखि 1 गिगाबिट्ससम्म रहेको छ। यसमा मोबाइल उच्च गतिको इन्टरनेट टिभी, भिडियो कल, सामूहिक भिडियो कन्फरेन्स कल, 3 क्लाउड कम्प्युटिङ, क्लाउड स्टोरेज जस्ता अत्याधुनिक सुविधाहरू थपिएका छन्। 4G नेटवर्कको बारेमा सुन्नुभयो उहाँहरूले। यो सन् 2008मा एन्ड्रोइड मोबाइल सँगसँगै यसको पनि चाहिने विकास भएको थियो। पछि सन् 2009 र 2011सम्म यो नेटवर्क पुरै संसारमा फैलिएको थियो। यसको डाटा ट्रान्सफर दर 100 Mbps/सेकेन्डदेखि 1 Gbps सम्म रहेको छ। यसमा HD मोबाइल, उच्च गतिको इन्टरनेट टिभी, भिडियो कल, सामूहिक भिडियो कन्फरेन्स कल, 3D टिभी, क्लाउड कम्प्युटिङ, क्लाउड स्टोरेज जस्ता अत्याधुनिक सुविधाहरू थपिएका थिए हैन। जस्तै अहिले तुरुन्तै हालसालै 5G नेटवर्कको पनि विकास भएर गएको छ। यो परीक्षण कालमै छ, हामीलाई थाहा छ र यसको अधिक जानकारी हामीलाई आउन बाँकी नै छ। हामी त्यसको डेटाहरू कलेक्ट गरिरहेकै छौँ। यसको क्षमताहरू यसको भन्नलाई यो 4G नेटवर्क भन्दा 100 गुणा बढी यसको चाहिँ स्पिड हुन्छ, डेटा ट्रान्सफर दर हुन्छ भन्ने कुराहरू चाहिँ बजारमा हल्ला छ र हामी यो हेर्न बाँकी नै छ, परीक्षणकै क्रममा छ। र धन्यवाद। आजको हामीले दोस्रो दिनको हाम्रो मोबाइल रिपेयरिङको सेसनलाई पनि सकेका छौँ र यो सँगै हाम्रो सिटिबिटीको जुन करिकुलम अनुसार पहिलो जुन सेसन थियो हाम्रो पेशागत परिचय त्यो अहिले सकिएको छ आजदेखि। अब भोलिदेखि हामीले अर्को यसैमा पेशागत स्वास्थ्य र सुरक्षाको विषयलाई लिएर अगाडि क्लास चलाउनेछौँ भन्ने तपाईहरुलाई अग्रिम जानकारी गराउँदै आजको यो सेसनबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।